ल रिकर्डिङ इन प्रोग्रेस भनिसकेको छ। अब हामी प्रोग्रेसमै छौँ, ठिकै छ हाम्रो 2066 खोइ कहाँ गयो। अलिकति चाहिँ मैले प्रिपरेसन चाहिँ कम गरेँ। एकछिन ल साथी, थोरै खोइ मैले हैन। ल ठिकै छ, यही क्वेसन गर्नुस्, जे भए पनि राम्रै हो। ल यो क्वेसन चाहिँ म जुम गरेँ, तपाईहरु एकचोटि लेख्नु होला है। यो क्वेसन चाहिँ लेख्नु होला, खोइ कहाँ गयो यो है। यो 12 नम्बर क्वेसन चाहिँ लेख्नु होला। ल एकछिन ल म थोरै त्यो गरिदिन्छु। ल अब चाहिँ राम्रो देखिन्छ होला। यो 12 नम्बर क्वेसन चाहिँ तपाईहरु कपी गर्नु होला है। 12 नम्बर क्वेसन चाहिँ एकचोटि कपी गर्नु होला। यसरी भयो। एकछिन ल थोरै अलिकति मिलाइदिउँ। ल यो 12 नम्बर क्वेसन चाहिँ, यो 12 नम्बर क्वेसन चाहिँ एकचोटि तपाईहरु के गर्नु होला, कपी गर्नुस् है। एकचोटि कपी गर्नुस्। 12 नम्बर क्वेसन चाहिँ एकचोटि कपी गर्नु होला। क्वेसन कपी गरिसकेपछि मलाई भन्नुस् है। क्वेसन कपी गरिसकेपछि भन्नुस् है। अनि त्यसपछि चाहिँ हामी स्टार्ट गरौँ। के भयो भाइ? पेज नम्बर भन्नु न। पेज नम्बर तिम्रो मिल्दैन, फेरि सार्नुस् न यहाँबाट। मिल्दैन र सार्न, यहाँबाट कपी गर्नुस् न। यो पुरानो हो क्या है, नमिल्न सक्छ, फेरि तपाईको दिमाग खराब हुन्छ है। मिलेन भने चाहिँ पेज नम्बर भन्दै हुनुहुन्छ, त्यही पनि म भनिदिन्छु। 595 पेज नम्बर 594 को क्वेसन नम्बर 12। 594 को क्वेसन नम्बर 12। ट्रान्सफर्मेसन पछि के छ? कहाँ ट्रान्सफर्मेसन पछि के छ? R1 ROR छ है, R1 R भनेको छ। R1 OR2 है। ल यो सार्नु भयो भन्ने मेरो भनाइ हो। ल सबै साथीहरूले सार्नु भएको यो, सब साथीले गर्नुभएको यो। यस सर। ल अब यो भन्दा सजिलो त केही यो च्याप्टर भन्दा यदि फर्मुला क्लियर छ सर जुन त्यो साथीको लास्टको फर्मुला के हो? R1 ओभर भन्छौँ, तर लेख्नुलाई चाहिँ ओ लेख्नु होला, R2 है। R2 ठीक छ। ल ठिक छ भन्ने मलाई लागेको छ, त्यही भएर म अगाडि चाहिँ बढ्छु है त। ल साथी हो, तपाईहरुले क्वेसन पनि सार्नु भयो। अब रहेको कुरो सोलुसनको है। तपाईहरुसँग क्वेसन छ भन्ने मेरो बुझाइ हो, त्यही भएर म यो गर्न चाहिँ स्टार्ट गर्छु है। गर्न चाहिँ तपाईहरुलाई थाहा छ साथी हो, रिफ्लेक्सनलाई नेपालीमा के भनिन्छ त होला, थाहा छ साथीहरुलाई? रिफ्लेक्सनलाई नेपालीमा के भनिन्छ भन्ने कुरा थाहा छ साथीहरुलाई? कोही बोल्दैन त। परावर्तन हो।
है यति कुरो मात्र डिफरेन्स छ रिफ्लेक्सनलाई परावर्तन रोटेसनलाई आवर्तन के भन्ने हुन्छ तर अहिले चाहिँ परावर्तन भन्ने कुरो छ अब यहाँ क्वेशनले चाहिँ के भनेको छ त्यो कुरो चाहिँ लेख्छौँ है हामी साथी हो जहिले पनि अब यो चाहिँ हाम्रो टाइप 2 हो है साथी हो टाइप 2 हो यो टाइप 2 हो यो टाइप 2 मा चाहिँ के हुन्छ भन्ने कुरो गर्नुभयो भने चाहिँ हाम्रो जति पनि फर्मुला थियो नि एउटा दुईटा तीनवटा चारवटा यो चारवटा फर्मुलालाई हामी के गर्ने गर्छौं चारवटा फर्मुला छ भने चार टाइपको चाहिँ क्वेशन पढ्छौं हामी चारवटा फर्मुला छ भने चाहिँ चार टाइपको क्वेशन पढ्छौं र यो क्वेशनमा चाहिँ के हुन्छ भन्ने कुरो गर्नुभयो भने चाहिँ इन जनरल कन्सेप्ट चाहिँ के हुन्छ म भनिदिन्छु ल यो 4 मार्क्स कि त 5 मार्क्समा सोध्ने गर्छ त्यही भएर जेनरली दुईवटा चाहिँ कम्बाइन क्वेशन आउँछ के कम्बाइन क्वेशन भन्नाले एउटा चाहिँ एक्स अक्षमा परावर्तन गर भनेपछि एक्स एक्सिसमा रिफ्लेक्सन गर एक्स एक्सिसमा रिफ्लेक्सन या परावर्तन गर भनेर भन्छ फेरि आइसकेको एन्सरलाई फेरि पनि y अक्षमा है y एक्सिसमा के गर परावर्तन गर भनिदिन्छ हो यो पछाडी चाहिँ एन्सर के आउँछ भन्ने खोजिरा हुन्छ यति कुरो बुझ्नुस् दिमागमा चाहिँ यति कुरो चाहिँ कन्सेप्ट के राख्नुस् भनेपछि एउटा क्वेशनमा दुईवटा क्वेशन चाहिँ दिरा हुन्छ एउटा क्वेशनमा दुईवटा क्वेशन भन्नाले पहिले चाहिँ एक्स अक्षमा गर त्यो पछाडी चाहिँ y अक्षमा गर भन्छ हो एक्स एक्सिसमा गर त्यो पछाडी चाहिँ y एक्सिसमा कन्भर्ट गरेर देखाऊ यति कुरो बुझ्न सक्नुभयो भने चाहिँ अरु चाहिँ सक्यो अब यहाँ पनि के कन्डिसन छ भन्ने कुरो गर्नुभयो भने चाहिँ ROR यसलाई दुई टाइपले गर्न सकिन्छ ROR2 भनेर भनिरहेको छ यो परावर्तनबाट यो रिफ्लेक्सनबाट कम्बाइन्ड रिफ्लेक्सनबाट गर भनेको छ फर्स्ट म जसरी गर्छु त्यसरी चाहिँ गर्नु होला म ठ्याक्कै यस्तो क्वेशन चाहिँ गर्न दिन्छु है साथी हो त्यही भएर नआतिकन चाहिँ यो एकचोटी हेर्नु होला है नआतिकन एकचोटी यो हेर्नु होला अब यो क्वेशनले के भनेको छ भन्ने कुरो गर्नुभयो भने चाहिँ सोलुसन है सोलुसन त लेख्नै पर्यो अब हेयर दिएको छ या गिभन है गिभन या यसलाई चाहिँ के पनि लेख्छौँ हामी दिएको छ भनेर केही लेख्छौँ के चाहिँ दिएको छ थाहा छ तपाईहरुलाई के चाहिँ दिएको छ साथी हो एकछिन मलाई भन्नुहुन्छ के चाहिँ दिएको छ अब्जेक्ट हो OBJECT अब्जेक्ट चाहिँ के दिइरा छ अब्जेक्ट चाहिँ के छ हामीसँग 5,3 यो अब्जेक्ट चाहिँ 5,3 हो भन्ने कुरो कति जनाले थाहा पाउनु भयो कि थाहा पाउनु भएन कति जनाले थाहा पाउनु भयो कि थाहा पाउनु भएन कोही बोल्दैन अब्जेक्ट वस्तु है वस्तु चाहिँ के छ वस्तु दुईवटा कुरो हुन्छ ल एउटा वस्तु हुन्छ हेर्नुस् है साथी हो एउटा वस्तु हुन्छ एउटा आकृति हुन्छ हो एउटा वस्तु हुन्छ आकृति हुन्छ वस्तु भने चाहिँ इमेज हो अनि आकृति भने चाहिँ इमेज अब तपाईहरु अलिकति कन्फ्युज हुनुभयो होला वस्तु आकृति भने चाहिँ के यति कुरो बुझ्नुस् यो मेरो हात हो यो हात चाहिँ वस्तु भयो अब्जेक्ट भयो भने यो जुन चाहिँ छाया बनाएको छ नि यसलाई आकृति भन्छौं हो इमेज भन्छौं साथीहरुलाई क्लियर छ अब यहाँ हामीलाई क्वेशनले के भनिरा छ भन्ने कुरो गर्नुभयो भने चाहिँ यहाँ चाहिँ अब्जेक्ट वस्तु चाहिँ दिइरा छ पहिले चाहिँ केमा कन्भर्ट गरेर देखाऊ पहिले चाहिँ केमा कन्भर्ट गरेर देखाऊ भनेको छ हामीलाई थाहा छ साथी हो एट रिफ्लेक्सन REFLECTION रिफ्लेक्सन थ्रु हो थ्रु कति केमा रिफ्लेक्सन गरेर देखाऊ भनेको छ केमा रिफ्लेक्सन गरेर देखाऊ भनेको छ y एक्सिस सो y -5 इक्वल्स टु 0 ए भाइ पहिला चाहिँ y एक्सिसमा भनेको छ ल पहिला चाहिँ y एक्सिसमा भनेको छ है हैन तपाईलाई क्वेशनै पढ्न गाह्रो भयो भने म अलिकति जुम गर्छु क्वेशन अनि त्यो पछाडी चाहिँ पहिला पढ्न सिकाउँछु अनि त्यो पछाडी चाहिँ हामी क्वेशन गरौँला है क्वेशन गरौँला अब हेर्नुस् क्वेशनले इंग्लिश नेपाली दुईटामा हामी गर्छौं एकछिन ल अब हेर्नुस् पहिला इंग्लिशमा हेर्दिन्छ R1 is the reflection on y axis R2 is reflection on line y -5 equals to 0 यति कुरो बुझ्नुस् पहिले चाहिँ y एक्सिसमा रिफ्लेक्सन गर्नुपर्ने हो अनि त्यो पछाडी चाहिँ y equals to 5 या y -5 equals to 0 मा रिफ्लेक्सन गरेर देखाउनु पर्ने हो
यदि नेपालीको कुरो गर्नुभयो भने चाहिँ सुरुमा चाहिँ के भनेको छ y अक्षमा परिवर्तन गर्नुस् हो परावर्तन देखाउनुस् के इफेक्ट पर्छ त्यो देखाउनुस् त्यो पछाडि y - 5 = 0 मा के चाहिँ इफेक्ट हुन्छ त्यो देखाउनु होला है। भनेपछि तपाईहरुलाई यो भन्दा अगाडि नै भनिसक्यो दुईवटा क्वेशन चाहिँ कम्बाइन गरेर आउँछ। पहिला चाहिँ x y अक्षमा गएर भनेको छ हो y एक्सिस मा गएर भनेको छ। एउटा चाहिँ के भयो y = यदि डाइरेक्ट भन्ने हो भने y = 5 मा कन्भर्ट गरेर देखाऊ भनेको छ है। यति कुरो चाहिँ क्लियर छ। कुन कुनमा कन्भर्ट गरेर देखाउनु पर्ने हो यति कुरो क्लियर छ कि छैन साथीहरुलाई एकचोटी मलाई भनिदिनु होला है। एकचोटी मलाई भनिदिनु होला यति कुरो क्लियर छ। y एक्सिस मा कन्भर्ट गर्नुपर्ने र अर्को चाहिँ y - 5 = 0 मा कन्भर्ट गर्नुपर्ने। कुनलाई कन्भर्ट गर्नुपर्ने थाहा छ साथी हो कुनलाई कन्भर्ट गर्नुपर्ने 5,3 भनेपछि 5,3 चाहिँ के भयो साथी हो एकचोटी मलाई भन्नुहुन्छ 5,3 चाहिँ के भयो इमेज अर अब्जेक्ट फाइन्ड द इमेज अफ अ पोइन्ट। यहाँ पढ्न अब्जेक्ट एकदम राम्रो म पढ्न पनि सिकाउँछु है। फाइन्ड द इमेज अफ अ पोइन्ट फाइन्ड द इमेज इमेज चाहिँ फाइन्ड आउट गरेर देखाऊ भनेको छ। नेपालीको कुरो गर्नुभयो भने चाहिँ यहाँ हेर्नुस् त द्वारा बिन्दु 5,3 को प्रतिबिम्ब पत्ता लगाउनुहोस्। आकृति भनेको थियो अघि नै त्यसलाई चाहिँ प्रतिबिम्ब भन्दो रहेछ ल। फर एक्जाम्पल यो मेरो हात हो हातको छाया आयो छायालाई चाहिँ के भन्छौँ प्रतिबिम्ब भन्छौँ। प्रतिबिम्ब निकाल्नु भनेको रहेछ भने यो चाहिँ के दिइरा हो वस्तु चाहिँ दिइरा छ है। 5,3 चाहिँ वस्तु दिइरा छ। अझै पनि बुझ्या छैन भने हामी एउटा क्वेशन गर्छौं। यो क्वेशन गरिसके पछाडि चाहिँ तपाईहरु यस्तै फेरि अर्को क्वेशन पनि म बनाउन दिन्छु अनि त्यो पछाडि चाहिँ तपाईहरु एकदम बुझ्न चाहिँ सक्नुहुन्छ है त। ल अब ठिकै छ। अब के चाहिँ बुझ्नु भयो अब्जेक्ट हो। ल यसरी अब्जेक्ट अलिकति म लेख्छु अब्जेक्ट या वस्तु। अब्जेक्ट कति छ 5,3 है 5,3 सुरुमा चाहिँ रिफ्लेक्सन के गर्नुपर्ने हो रिफ्लेक्सन y एक्सिस रिफ्लेक्सन थ्रू y एक्सिस हो या y अक्षमा परावर्तन गर्दा हो परावर्तन गर्दा। ल यसरी लेख्नु होला। अब रहेको कुरो अब्जेक्ट चाहिँ कति छ अब्जेक्ट चाहिँ पहिला चाहिँ हामी साथीहरु एउटा कुरो चाहिँ बुझ्नुपर्छ है। y अक्षमा परिवर्तन गर्दा यति कुरो बुझ्नुस् हामी फर्मुला पढाएको थियौं है। x एक्सिसमा अलिकति म फर्मुलातिर गए है साथी हो। x एक्सिसमा axis x एक्सिसमा x अक्षमा यदि p y x, y छ भने p डैश चाहिँ के हुन्थ्यो p डैश चाहिँ के हुन्थ्यो y - y x, y है। x एक्सिसमा y माइनस हुन्थ्यो भने अहिले चाहिँ के छ अहिले चाहिँ के छ y एक्सिस y एक्सिस है y अक्ष छ है axis y अक्ष छ भने के लेख्नु होला यो p छ भने यो p डैश हुन्छ यो p छ भने p डैश हुन्छ। y x एक्सिसमा y माइनस भने y एक्सिसमा x माइनस x, y यसरी लेख्नु होला। अब रहेको कुरो कुन चाहिँ फर एक्जाम्पल यो लेट नै गर्दिम लेट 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 ए भन्ने चाहिँ के रहेछ ए भन्ने चाहिँ के रहेछ मानव या मानव लेख्नु होला मानव है। मानव ए भन्ने चाहिँ के रहेछ 5, बिन्दु 5, यो के भयो 3 भयो। यो y अक्षमा y एक्सिसमा हामी के गर्दै छौं यसलाई कन्भर्ट गर्दै छौं भन्नाले अब यो a छ भने यहाँ p थियो p डैश अब यो a छ भने के हुन्छ यो a डैश हुन्छ माइनस y, -y, 3 कि -5,3 यसरी हुने भयो है। अब यति गर्दैमा सक्यो त हाम्रो क्वेशन यति गर्दैमा सक्यो त हाम्रो क्वेशन सकिएन है साथी। यो त भक्करै एउटा भयो भक्करै एउटा भयो। अर्को पनि कन्भर्ट गरेर देखाउनु पर्ने छ हाम्रो अर्को पनि कन्भर्ट गरेर देखाउनु पर्ने छ। कुनलाई केमा कन्भर्ट गरेर देखाउनु पर्ने छ अब भन्नु होला है साथी मलाई केमा कन्भर्ट गरेर देखाउनु पर्ने छ। नाउ अब म अलिकति माथि गरे है साथी हो अलिकति रिसाउन चाहिँ नपाई है रिसाउन चाहिँ नपाई
अब दुईवटा क्वेसन बनाएको छ हेर्नुहोस् है। पहिला चाहिँ वाई एक्सिस वाई अक्षमा परिवर्तन गर्दा यस्तो हुन्छ भने अब रह्यो केमा वाई -5 = 0 छ भनेपछि वाई इक्वल्स टु कति हुने भयो वाई इक्वल्स टु 5 मा अलिकति म नेपालीमा लेख्छु पहिला ल मा परिवर्तन गर्दा है परिवर्तन गर्दा यसरी हैन सर नेपालीमा मजा आएन इङ्ग्लिसमा लेख्नु न भन्ने कुरो गर्नुभयो भने चाहिँ रिफ्लेक्सन थ्रु REFLECTION रिफ्लेक्सन थ्रु y इक्वल्स टु 5 रिफ्लेक्सन थ्रु y इक्वल्स टु 5 अब फेरि पनि यो भन्दा अगाडि नै भनिसकेको थियो साथीहो यो जुन चाहिँ हाम्रो च्याप्टर हो फर्मुला बेसिस च्याप्टर हो फर्मुला आयो यो च्याप्टर आयो फर्मुला आएन यो च्याप्टर चैट त्यही भएर अब y इक्वल्स टु 5 भनेको छ भने यति कुरो चाहिँ बुझ्नु होला है साथी हो यति कुरो चाहिँ बुझ्नु होला y इक्वल्स टु हामी पढ्या छौं के चाहिँ पढ्या छौं थाहा छ p एकचोटी म फर्मुलातिर जान्छु है म फर्मुलातिर गए है px, y छ है px, y छ भने अब रिफ्लेक्सन हुन्छ हो रिफ्लेक्सन गरेमा हामी y इक्वल्स टु k मा गर्दाखेरि के हुन्थ्यो थाहा छ साथी हो तपाईहरुलाई y इक्वल्स टु k मा गर्दाखेरि के हुन्थ्यो 0 बट्टा सन्नाटा सब 0 बट्टा सन्नाटा भएको हो साउन्ड नै आएन कोही बोल्दैन नबोल्ने सर x, 2k - y एकदम राम्रो अब हेर्नुस् साथीहरु बिर्सिनु भयो त्यो पनि राम्रो बिर्सिया छैन एकदम राम्रो यहाँ हेर्नुस् यो y इक्वल्स टु के भनेको छ भने यति कुरो के बुझ्नुस् y मा मात्र इफेक्ट जान्छ y मा इफेक्ट जान्नुको अर्थ भने चाहिँ के हो x जस्ताको त्यस्तै लेख्ने y मा इफेक्ट जान्छ रे कस्तो इफेक्ट जान्छ भन्दाखेरि यो k छ भने के गर्नुहुन्छ 2k माइनस के गर्नुहुन्छ y 2k - y तर अहिले चाहिँ हामीसँग के चाहिँ कन्भर्ट गर्नुपर्ने जुन चाहिँ एन्सर आयो नि त्यसलाई कन्भर्ट गर्नुपर्ने है a ड्यास आयो हाम्रो कति -5,3 यो जुन चाहिँ एन्सर आएको थियो यसलाई फेरि कन्भर्ट गर्नुपर्ने हो -5,3 आयो यसलाई y इक्वल्स टु कतिमा कन्भर्ट गर्नुपर्ने हो साथी एकचोटी मलाई भन्नुहुन्छ y इक्वल्स टु 5 ल भनेपछि a डबल ड्यास लेख्नुहुन्छ है a डबल ड्यास x जस्ताको त्यस्तै यहाँ पनि x छ x जस्ताको त्यस्तै यहाँ पनि -5 छ -5 जस्ताको त्यस्तै अब 2 लेख्नुहुन्छ यहाँ अगाडि माथिको फर्मुलाको 2 लेख्नुहुन्छ k मा कति छ यहाँ k थियो त्यही भएर यहाँ k छ यहाँ 5 छ त्यही भएर यहाँ के लेख्नुहुन्छ यहाँ यसरी 5 लेख्नुहुन्छ है 5 लेख्नुहुन्छ माइनस y चाहिँ कति छ है y चाहिँ 3 छ ल अब a डबल ड्यास चाहिँ के हुने भयो अलिकति क्याल्कुलेट गरेर चाहिँ हामी लेखिदिन्छौँ है अलिकति क्याल्कुलेट गरेर लेखिदिन्छौँ -5, 5 2 जा 10 10 - 3 भने चाहिँ के हो 10 - 3 भने चाहिँ के हुने भयो 10 - 3 भने चाहिँ 7 है यति गर्नुभयो भने चाहिँ हाम्रो 4 मार्क्स चाहिँ हामी पाउँछौँ है यति गर्नुभयो भने 4 मार्क्स चाहिँ पाउन हामीलाई अलिकति पनि गाह्रो हुँदैन यदि यो क्वेशन बुझ्नु भएको रहेनछ भने चाहिँ जुन साथीले यो क्वेशन बुझ्नु भएको रहेनछ भने चाहिँ अब आउने क्वेशनहरु अझै पनि गाह्रो हुन्छ त्यही भएर के गर्नु होला यो चाहिँ बुझ्नु पर्छ साथी हो है यति कन्सेप्ट चाहिँ क्लियर गर्नुस् जुन क्वेशनमा पनि दुईचोटी चाहिँ के गर्नुपर्ने छ दुईचोटी चाहिँ हामी त्यसलाई सल्भ गर्नै पर्छ भन्नाले दुईचोटी परिवर्तन या दुईचोटी के गर्नुपर्छ रिफ्लेक्सन गरेर देखाउनै पर्ने हुन्छ त्यही भएर पहिलो चोटी गरेम एन्सर यो आयो अब जुन एन्सर आयो त्यही एन्सरलाई फेरि पनि हामी के गर्नुपर्छ कन्भर्ट गरेर या त्यसलाई चाहिँ रिफ्लेक्सन गरेर त्यसलाई चाहिँ परिवर्तन गरेर देखाउनु पर्ने हुन्छ अब कुनमा परिवर्तन गर्ने y -5 = 0 भनेको छ भने हामी के बुझ्छौं y = 5 भने हो अब y = 5 केसँग रिलेसन राख्छ y = k भन्ने फर्मुला चाहिँ पढाएको छौं के भने कन्स्ट्यान्ट y को ठाउँमा यहाँ यो 5 को ठाउँमा 3 4 5 6 7 8 9 10 11 12 जे नि आउन सक्छ त्यही भएर हामीसँग यो फर्मुला छ यसरी हामी कन्भर्ट गर्छौं
होइन सर अलिकति अझै बुझ्नु पर्यो, म एउटा क्वेसन गर्छु दिन्छु, त्यो क्वेसन चाहिँ तपाईँहरू गर्नु होला है। तर यो चाहिँ टाइपमा चिपकाउनु होला है, यो चाहिँ टाइपमा चिपकाउनु होला, टाइप 2 है। ल अब यो 5 मार्क्सको क्वेसन हो, 5 मार्क्स 4 मार्क्समा सोध्ने गर्छ, त्यही भएर 4 वटा 5 वटा क्वेसन पढ्छौँ। त्यो मध्ये चाहिँ हामी 2 वटा क्वेसन पढिसक्यौँ, 3 वटा अझै पनि बाँकी छ है, 3 वटा अझै पनि बाँकी छ, त्यो 3 वटा चाहिँ हामी गर्छौँ। त्यो गर्नुभन्दा अगाडि चाहिँ म एउटा क्वेसन चाहिँ यही रिलेटेड एउटा क्वेसन चाहिँ म दिन्छु है, एउटा क्वेसन चाहिँ म यहाँ तपाईँहरूलाई म दिन्छु। ल बिकी भाइ